नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। अर्थमन्त्रीलाई असहयोग गरेकाले गभर्नरलाई कारबाही गर्नु परेको प्रधानमन्त्री देउबाको स्पष्टीकरण। आफूलाई काम गर्न नदिएको र काममा असहयोग गरेको अर्थमन्त्रीको गुनासो आएको दाबी। गभर्नरमाथि थालिएको कारबाहीको चौतर्फी आलोचना। देशको अर्थतन्त्र ठूलो संकटमा गएको भन्ने विषयमा कुप्रचार गरिएको अर्थमन्त्री जनार्दन शर्माको आरोप। अर्थतन्त्रका सूचक कमजोर भए पनि धराशायी नै नबनेको प्रश्नोक्ति। गभर्नरमाथि गरिएको कारबाही कानून सम्मत भएको अर्थमन्त्री शर्माको दाबी। छानबिन समितिको रिपोर्ट आएपछि धेरै कुरा प्रश्न हुने तर्क। अनुत्पादक क्षेत्रमा भएको कर्जा प्रभावबारे पटक पटक चासो राख्दा पनि सुनवाई नभएको टिप्पणी। सरकारी प्रयोजनमा हुने पेट्रोलियम इन्धनको खर्च कटौती गर्ने प्रस्ताव मन्त्री परिषदमा पुगेको अर्थमन्त्री शर्माको भनाई। महँगा सवारीका लागि आयात रोक्न प्रस्ताव। सर्वसाधारणलाई पनि इन्धनको प्रयोग घटाउन प्रोत्साहित गर्ने उल्लेख। आचार संहिता उल्लङ्घन गरेको आरोपमा निर्वाचन आयोगले एकीकृत समाजवादीलाई सोध्यो 3 दिने स्पष्टीकरण। कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालालाई चुनाव खर्च विवरणबारे सोधियो स्पष्टीकरण। पालिका चुनावका लागि अहिलेसम्म 28 जिल्लाका लागि आवश्यक पर्ने 45,22,000 मतपत्र छपाई कार्य सम्पन्न। आचार संहिता लागू हुनु अघिसम्म 23,800 जना मतदाता थपिए। नेपाली कांग्रेसद्वारा चैत 30 गते दिउँसो 2 बजेका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक आह्वान। बैठकमा स्थानीय तह निर्वाचन 2079 घोषणा पत्र सम्बन्धी छलफल लगायतका विषयमा छलफल हुने। स्थानीय तहको निर्वाचनमा सबै मतभेदलाई पन्छाएर एकअर्कालाई सहयोग गर्न 5 दलीय गठबन्धनद्वारा संयुक्त अपील। देशैभर चुनावी तालमेल गर्न आग्रह। गठबन्धनले देशभरका स्थानीय तहमा तालमेल गर्ने निर्णय गरे पनि भरतपुरमा मेयर उपमेयरमा आकांक्षीको संख्या धेरै। कांग्रेस चितवनका 25 जना नेताहरूले भरतपुरको मेयरमा र उपमेयरमा 24 जनाको दाबी। सत्ता साझेदार दलले प्रदेश राजधानी सुर्खेतको वीरेन्द्रनगरका 16 वटै वडामा चुनावी तालमेल गर्ने। 5 दलको केन्द्र, प्रदेश र जिल्लाको निर्देशन अनुसार स्थानीय स्तरमा गठबन्धनको मर्म तथा भावना अनुसार व्यवहार गर्ने निर्णय। राष्ट्रसभा सदस्यमा मनोनित माओवादी अध्यक्ष प्रचण्डका भाइ नारायण प्रसाद दाहालको शपथ ग्रहण मंगलबार हुने। रामनारायण बिडारीको स्थानमा दाहाल मनोनित। बेरुजो फर्स्योटमा उत्कृष्टता हासिल हुने गरी मेहनत गर्न नेपाल सरकारका सबै निकायलाई गृहमन्त्री बालकृष्ण खाँडको आह्वान। पुँजीगत खर्च गर्न नसकेर बजेट नै ल्याप्स हुने अवस्था आउन नदिन पनि आग्रह। एमाले अध्यक्ष केपी शर्मा ओली 26 वर्षपछि बजाङ चैनपुर पुगे। गएको कार्तिकमा बाढी पहिरोले भएको विनाश प्रधानमन्त्री देउवाले हेरेर मात्रै गएको ओलीको टिप्पणी। जनताका पीडा नसुनेको र नभेटेको आरोप। केही मानिसहरूको सन्कीपनले देशको नीतिहरू भाँडिएको एमाले सचिव योगेश भट्टराईको आरोप। जनशक्ति उत्पादन दिने कुरामा ध्यान दिँदै जनसङ्ख्या र जनशक्ति उत्पादन गर्ने कुरालाई सन्तुलित बनाउन आवश्यक रहेकोमा जोड। 2074 सालको पालिका चुनावमा दलले प्राप्त गरेको मतका आधारमा सिट बाँडफाँड गरिने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको दाबी। आफ्नो पार्टीमा आउने क्रम तीव्र रहेकाले आउँदो चुनावले समाजवादीको अवस्थाबारे सबैलाई प्रश्न पार्ने तर्क। अझै 6.5 महिनालाई वैदेशिक आयात धान्न सक्ने रकम रहेको एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय पौडेलको दाबी। विदेशमा भएका सबै नेपालीहरूलाई जम्मा पारेको पुँजी नेपालमा डलरमा पठाउन आह्वान गरे। आर्थिक सङ्कटको समाधान हुने दाबी। नेता र सांसदको संरक्षणमा सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरूलाई सामाजिक बहिष्कार गर्नुपर्ने शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको तर्क। राजनैतिक व्यक्तिहरू प्रदूषित हुँदा बागमती नदी पनि प्रदूषित बन्न पुगेको टिप्पणी। विज्ञान प्रविधिका क्षेत्रमा अध्ययन अनुसन्धान र अध्यापनका लागि प्रदेशले उच्च शैक्षिक संस्थाहरू निर्माण गर्ने बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको भनाई। नेपालमा अनुसन्धानका क्षेत्रमा लगानी गर्ने कुरालाई फजुल खर्च भन्ने गरिएको टिप्पणी। विवेकशील साझा पार्टीद्वारा काठमाडौँ महानगरको मेयर र उपमेयरका लागि उम्मेद्वार छनौट। मेयरमा समीक्षा बास्कोटार, उपमेयरमा कीर्ति तुलाधरलाई उठाउने निर्णय गरे पनि पार्टीभित्रबाट विरोध। 5 दलले स्थानीय निर्वाचनमा तालमेल गर्ने निर्णय गरे पनि भागभण्डा नहुँदा कर्णालीका 5 दल केन्द्रको निर्णय खुर्दै। कर्णाली प्रदेशका 10 जिल्लामा क्रियाशील गठबन्धन दल भागभण्डा नटुङ्गिँदा अन्यलमा। एकीकृत समाजवादीबाट सुदूरपश्चिम प्रदेशको तत्कालीन आर्थिक मामिला मन्त्री रहेका तारा लामा तामाङले मन्त्री परिषद हेरफेरमा जनाए असन्तुष्टि। जानकारी समेत नदिई बिना कारण पदबाट हटाएको आरोप। राप्रपाले सबै जिल्लामा कोणसभा गरेर चुनावी घरदैलो अभियान गर्दै। चुनावी घरदैलो कार्यक्रम गर्न राप्रपाद्वारा नेता तथा कार्यकर्तालाई टोल र घर-घरमा पुग्न निर्देशन। नेपालमा गएको 24 घण्टामा 5,000 बढीमा गरिएको परीक्षणमा थप 22 जनामा कोरोना पुष्टि। आज 46 जना निको हुँदा मृतक शून्य। हाल देशभर 568 जना सक्रिय संक्रमित। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा रहेको संघीय सरकार माथतको पशुपक्षी रोग अन्वेषण प्रयोगशालाबाट 11 लाख रुपैयाँ पर्ने उपकरण गायब। तत्कालीन प्रमुख सहितका कर्मचारीको आआफ्नै दाबी। हराएको मेसिनको खोजी जारी रहेको दाबी।
अख्तियारको टोलीद्वारा सेवाग्राहीसँग घुस लिँदै गर्दा मालपोत कार्यालय धनुषाका प्रमुख सुनिल कुमार झा रङ्गे हात पक्राउ। घुसको 5 लाख रुपैयाँ सहित पक्राउ परेका झामाथि थप अनुसन्धान हुँदै। नेपालगञ्जमा कारले ठक्कर दिँदा 3 स्थानीय पैदल यात्रीको मृत्यु। कार चालक 28 वर्षीय इन्द्रबहादुर थापा प्रहरी नियन्त्रणमा, थप अनुसन्धान जारी। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले अवकाश पाएपछि सशस्त्र बल नेतृत्वविहीन निर्वाचन नजिकै रहँदा 21 दिनका लागि नयाँ नेतृत्वका लागि एआइजी पुष्पराम केसी र रामशरण पौडेल रोल क्रममा। त्रिभुवन विमानस्थलबाट 279.88 ग्राम सुन सहित रसुवाका 3 जना पक्राउ। शारजाहबाट एयर अरेबियाको विमानबाट आएका उनीहरूका साथबाट 6 वटा सुनको सिक्री बरामद। 1 राउन्ड गोलीसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तनहुकी 27 वर्षीय सोभिता नेपाली प्रहरी नियन्त्रणमा। नेपाल एयरलाइन्सको उडानबाट जापान जान लाग्दा चेकजाँचका क्रममा नेपाली गोली सहित पक्राउ। सरकारी निर्देशनलाई कुल्ची रूपन्देहीका पेट्रोलियम व्यवसायले लिटरमा 20 पैसा आफै बढाएर इन्धन बिक्री गर्दै पेट्रोल 160 रुपैयाँ 20 पैसा लिइरहेको खुलासा। तोकेभन्दा बढी मूल्य लिनु गैरकानूनी भएको भन्दै पम्पमाथि कारबाही गरिने निगमको भनाई। वर्षको पहिलो हिमाल आरोहणमा 22 आरोही धौलागिरीको शिखरमा पुगे। यस वर्ष हालसम्म 10 आरोही र 12 आरोहण सहयोगी गरी 22 जना शिखरमा पुगेको पर्यटन विभागका सम्पर्क अधिकृत नगेन्द्र रोकाको भनाई। मेलम्ची खानेपानी आयोजनाको दोस्रो पटक उद्घाटन हुने। चैत मसान्तभित्र काठमाडौँ ल्याउने योजना साथ काम भइरहेकोमा मंगलबार फेरि औपचारिक रूपमा प्रधानमन्त्री शेरबहादुर देउवा र खानेपानी मन्त्री उमाकान्त चौधरीले उद्घाटन गर्ने। दहचोक सिस्ने खोला सुरुङ मार्ग आयोजनाका कारण खानेपानीको मुहान सुकेको भन्दै स्थानीयद्वारा कार्यालयमा तोडफोड। सुरुङ मार्गका कारण खानेपानीको मुहान सुकेको र खानेपानीको व्यवस्थापन गर्न आयोजकले सुनवाई नगरेको भन्दै स्थानीय आक्रोशित। लुम्बिनी प्रदेशमा सबैजसो जिल्लामा सञ्चालित वर्षौं पुराना खानेपानी आयोजना पूरा नहुँदै रुग्ण बने। हस्तान्तरणको 3 वर्षमा 202 आयोजना पूरा भए। 487 वटा अधुरै। चालु आर्थिक वर्षमा थप 1250 वटा आयोजना प्रस्ताव। धुलाबारी भद्रपुर जोड्ने सडक बनाउने काम बजेट अभावमा 1 किलोमिटर मात्र कालोपत्रे। निर्माण कम्पनीले सम्झौताको 3 वर्षको अवधिमा 1 किलोमिटर सडक मात्र कालोपत्रे गर्न सकेको पूर्वाधार विकास कार्यालयको भनाई। विदेशी विनिमयको सञ्चित निरन्तर घटेर करिब 7 महिना पनि आयात धान्न नसक्ने अवस्थामा रहेका बेला सरकारी स्तरका विदेश भ्रमण भने बाक्लिदो। महामारीमा भर्चुअल रूपमा भइरहेका सभा सम्मेलन भौतिक रूपमा हुन थाले। सङ्कटका बेला सरकार अनुशासित र मितव्ययी हुन सकेन। ब्याङ्किङ प्रणालीमा तरलताको चाप कायम रहेकाले केही समय धैर्य गर्न राष्ट्र ब्याङ्ककी कायम गभर्नर डाक्टर निलम ढुङ्गाना तिमसिनाको भनाई। तरलता तथा ब्याज दरमा आएको उतार चढावले समग्र अर्थतन्त्र र नागरिकले पीडा भोग्नु परेको दाबी। सुनको भाव आज तुलामा 200 रुपैयाँले घटेर प्रति तोला 1,01,000 रुपैयाँ तोकियो। चाँदीको भाव भने स्थिर रहँदै प्रति तोला 1365 रुपैयाँमा कारोबार। शेयर बजार आज सोमबार 44.64 अङ्कले घटेर 2419.71 बिन्दुमा झर्यो। आजै 2 अर्ब 26 करोड रुपैयाँको शेयर किनबेच। एएफसी फुटसल एसियन कप छनौटमा नेपालको लगातार दोस्रो हार। नेपाल ताजिकिस्तानसँग 11-1 को फराकिलो गोल अन्तरले पराजित। लगातारको हारसँगै नेपाल छनौट प्रतियोगिताबाट बाहिरियो। अमेरिकी राष्ट्रपति जो बाइडेन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच आज भर्चुअल कुराकानी हुँदै। बाइडेन र मोदी बीच युक्रेनमाथि रुसी आक्रमणसहित द्विपक्षीय हितका विषयमा कुराकानी हुँदै। युद्धका कारण युक्रेनको अर्थतन्त्र झण्डै 45%ले घट्ने विश्व ब्याङ्कको प्रक्षेपण। विश्व बजारमा खाद्यान्नको मूल्य अझै बढ्ने अनुमान। रुसको अर्थतन्त्र पनि 11%ले खुम्चने। बेलारुस, किर्गिस्तान, मोल्दोभा र ताजिकिस्तानमा पनि आर्थिक मन्दी आउने प्रक्षेपण। कियव नजिकै 1200 नागरिकको शव भेटिएको युक्रेनको दाबी। पूर्वी युक्रेनमा रुसी गोलाबारीमा 1 बालक सहित 10 सर्वसाधारणको मृत्यु। खार्किव वरपर 11 जना घाइते। रुसले बढाएको गहुँको निर्यात कर इतिहासकै उच्च। निर्यात कर प्रति टन $101.4 वृद्धि। युक्रेनमा क्रिप्टोमा प्राप्त चन्दा, इन्धन लगायत अत्यावश्यक वस्तुहरू किन्न प्रयोग हुँदै। रुसले डोनबासमा रक्षा रेखा तोड्न आक्रमणको तयारी गरिरहेको दाबी। लन्डनमा पाकिस्तानी प्रधानमन्त्री इमरान खान पदमुक्त भएपछि खुशियाली मनाउने क्रममा नवाज शरीफ र इमरान खानका समर्थक बीच झडप। लन्डनमा नभई पाकिस्तानमै गएर खुशियाली मनाउन धम्की। झडपमा दुवै तर्फका केही समर्थक घाइते। पाकिस्तानमा नयाँ प्रधानमन्त्रीका लागि मोहम्मद कुरैशीलाई पराजित गर्दै शाहबाज शरीफ संसदबाट निर्वाचित। नवनिर्वाचित प्रधानमन्त्री शरीफको आजै शपथ ग्रहण। पाकिस्तानमा पाकिस्तान तेहरिक ए इन्साफका सांसदहरूले तल्लो सदनबाट सामूहिक राजीनामा दिने। पार्टीको घोषणापछि मुराद सईदले नेशनल एसेम्ब्लीको सदस्यबाट राजीनामा दिए। पार्टीको नीति अनुसार आफूले राजीनामा दिएको प्रतिक्रिया। राष्ट्रपति चयनका लागि फ्रान्समा कुनै पनि उम्मेदवारले आवश्यक बहुमत पुर्याउन नसकेपछि दोस्रो चरणको मतदान हुने निश्चित। दोस्रो चरणको मतदान भने अप्रिल 24 मा हुन सक्ने।
हङकङको केबल च्यानल नाउ टेलिभिजनका चर्चित पत्रकार एलन औ देशद्रोहको आरोपमा पक्राउ। औले टेलिभिजनबाट देशद्रोहहरूसँग सम्बन्धित सामग्री प्रकाशित गर्ने तयारी गरेको आरोप। र भारतको जवाहरलाल नेहरू विश्वविद्यालयमा मांसाहारी खानाको विषयमा 2 विद्यार्थी समूहबीच भएको झडपमा कम्तीमा 16 जना घाइते। क्याम्पसमा शान्ति र सद्भाव खलल पार्ने घटनाहरूमा संलग्न नहुन विश्वविद्यालय प्रशासनको चेतावनी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।